पत्नी हत्या अभियोगमा सर्वस्वसहित जन्मकैदको सजाय भोगिरहेका पूर्व डीआईजी रञ्जन कोइराला सर्वोच्चको पछिल्लो आदेशसँगै रिहा भएपछि यतिबेला विभिन्न टीका टिप्पणी भइरहेका छन्। सरकारको नेतृत्व गरिरहेको दल नेकपाको विद्यार्थी संगठन अनेरा सुब्युले प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा र न्यायाधीश तेजबहादुर केसीलाई संसदमा महाअभियोग प्रस्ताव अघि बढाउन माग गरेको छ भने सरकारी वकिलको कार्यालयले रञ्जनलाई थुनामुक्त गर्ने आदेशका प्रति सर्वोच्च अदालतमै पुनरावलोकन निवेदन दिएको छ। सरकारले एकातिर पुनरावलोकनका लागि निवेदन दिनु अनि अर्कातिर सरकारकै नेतृत्व गरिरहेको दल नेकपाको विद्यार्थी संगठनले महाअभियोगको माग गरेपछि यति बेला बहस अब महाअभियोगतिर मोडिएको छ। अर्कातिर रञ्जन कोइरालाका जेठा छोरा आयुष कोइरालाले आफ्ना बाबु निर्दोष रहेको दावी गर्दै बाबु छुटेको भोलिपल्ट केही सञ्चार माध्यमहरूमा अन्तर्वार्ता दिएका छन्। अन्तर्वार्ताका क्रममा उनले आफ्नी आमा गीता ढकाल र हजुरबुबा बीच 1 करोड रुपियाँको लेनदेन रहेको कागज आफूले भेटेको र त्यो कागज अझै सुरक्षित रहेको दावी गर्दै शङ्काको सुई हजुरबुबातिर घुमाइदिएका छन्। एकदमै इम्पोर्टेन्ट डकुमेन्ट चाहिँ के भेटेको थियो भने त्यहाँनिर एउटा कन्ट्र्याक्ट रहेछ क्या, अनि लेनदेनको कन्ट्र्याक्ट रहेछ मेरो आमा र हजुरबुबा बिचमा 1 करोड रुपियाँको रकमको पेपर मसँग अहिले पनि छ होइन। आमा गीता ढकालको हत्या प्रकरणले विगत 8 वर्ष यता सबैभन्दा धेरै पीडा कसैलाई भएको थियो भने आफू र आफ्ना भाइलाई भएको उल्लेख गर्दै उनले आफ्ना कुराहरू कसैले नसुनेको भन्दै असन्तुष्टि जनाएका छन्। हत्या प्रकरणको फाइल पुनः खोल्नुपर्ने माग उनको रहेको छ। यता रञ्जनका विषयमा सर्वोच्चले दिएको पछिल्लो आदेशपछि जनअसन्तुष्टि भने बढिरहेको छ। यही मौका छोपेर सरकारको नेतृत्व गरिरहेको दल या अन्य दल महाअभियोगको बाटोतिर लाग्ने प्रबल सम्भावनालाई पनि नकार्न नसकिने बताउँछन् कानुनका जानकारहरू। त्यसो त अधिवक्ता समेत रहेका स्वागत नेपालको स्वतन्त्र राष्ट्रिय अभियानले यही विषयलाई लिएर आन्दोलनमा उत्रने तयारी नै गरेको छ। न्यायालयको काम फैसला गर्ने मात्र नभई न्याय दिनुपर्ने, तर गीता ढकाल हत्या प्रकरणमा सर्वोच्चले न्याय दिन नसकेको र त्रुटिपूर्ण फैसला गरेको अधिवक्ता तथा स्वतन्त्र राष्ट्रिय अभियानका संयोजक स्वागत नेपालको तर्क छ। अहिले प्रधान न्यायाधीशज्यूको चित्तमा लागेको कुराहरू उहाँले आफूले फैसलामा लेख्दै गर्दाखेरि कहाँनिर चाहिँ रञ्जन कोइरालाबाट यो आवेशमा आएर मैले गरेको थिएँ भनेर भनियो, जुन कुरा कहिले कहीँ कतै पनि मागिएको छैन, माग्दै नमागेको कुरा प्रधान न्यायाधीशले कसरी दिनुभयो? किनकि रञ्जन कोइरालाज्यूको तर्फबाट कुनै पनि अधिवक्ताज्यूहरूले यो आवेशमा आएर गरेको हत्या भएको हुनाले यो अनुसारको चाहिँ सजायमा मर्का पर्न गयो, घटाउनु पर्यो भनेर बहस गर्नु भएको भन्ने कुरो फैसलामा उल्लेख छैन। माग्दै नमागेको कुरा दिने अवस्था कति बेला हुन्छ? सँगसँगै अर्को तर्फबाट पनि हेर्नुपर्ने जरुरी छ। त्यो हेर्नुपर्ने जरुरी मध्येको महत्त्वपूर्ण कुरा के हो भने अपराध गर्दाका बखत सार्वजनिक पदको, सरकारी पदको र साधनको दुरुपयोग भएको छ। सार्वजनिक ओहदालाई माध्यम बनाएर अपराध गरिएको छ। हो, नेपालको इतिहासमा पहिलो पटक अहिले आएको अपराध संहिताले सार्वजनिक पदमा बसेर सार्वजनिक पदको दुरुपयोग गरेर स्रोत साधनको दुरुपयोग गरेर गरेको अपराधमा सजाय घटाउटी हुँदैन, डेडाले बढ्छ। पत्नी हत्या अभियोगमा सर्वस्वसहित जन्मकैदको सजाय भोगिरहेका पूर्व डीआईजी रञ्जन कोइराला प्रकरणमा सर्वोच्च अदालतले सजाय घटाउने गरी गरेको फैसलाले गलत नजिर स्थापित गरेको माइती पक्षको भनाइ छ। अदालतले न्याय दिनुपर्नेमा अन्याय गरेको बताउँदै गीता ढकालका बुबा हरिराम ढकालले सर्वोच्चको पछिल्लो आदेशले समाजमा राम्रो सन्देश नजाने बताए। भावुक मुद्रामा न्यायको याचनासहित सञ्चारकर्मीमाझ प्रस्तुत भएका ढकालले आफ्नी छोरीको हत्या भएको त्यो क्षण सम्झँदै न्यायका लागि आफूहरूलाई साथ दिन सबैसँग आग्रह समेत गरे। मान्छे मारेको घटनामा जन्मकै तोकिएका व्यक्तिलाई सर्वोच्च अदालतले नै 8 वर्षमा सजाय पूरा हुने फैसला गरेपछि समाजमा अपराध बढ्ने भन्दै उनले यो देशमा कहिले न्याय मिल्छ भन्दै
प्रश्न गरे। भावुक मुद्रामा न्यायको याचनासहित सञ्चारकर्मीमाझ प्रस्तुत भएका ढकालले आफ्नी छोरीको हत्या भएको त्यो क्षण सम्झँदै न्यायका लागि आफूहरूलाई साथ दिन सबैसँग आग्रह समेत गरे। मान्छे मारेको घटनामा जन्मकैद तोकिएका व्यक्तिलाई सर्वोच्च अदालतले नै 8 वर्षमा सजाय पूरा हुने फैसला गरेपछि समाजमा अपराध बढ्ने भन्दै उनले यो देशमा कहिले न्याय मिल्छ भन्दै प्रश्न गरे। सर्वोच्च अदालतबाट गीता ढकाल रञ्जन कोइराला डिआइजी पूर्व डिआइजीले हत्या गरेर टुक्रा टुक्रा पारेर टिस्टुङको मेताङमा लगेर जलाएर लास गायब गर्ने उद्देश्य राखेर जलायो। त्यसको अहिले सर्वोच्च अदालतले फैसला गर्दाखेरि हदैसेको सर्वोच्चलाई जन्मकैदको फैसला हुनुपर्ने हो। अहिले आएर फैसला घटाएर चाहिँ उसले फैसला निर्णय गर्यो, उसको कैद सजाय घटाएर निर्णय गर्यो। यो निर्णयमा चाहिँ हामी एकमतता जनाएका छौँ। यो निर्णय हामी कदापि मान्दैनौँ। यो त्रुटिपूर्ण निर्णय हो र यो निर्णयलाई चाहिँ पुनरावलोकन हुनुपर्छ। यसको चाहिँ सही निर्णय सही फैसला चाहिँ जनताले पाउनुपर्दछ। यो हामी जनता सबैजना यसैमा चाहिँ हामी अहिले एकमतता जनाएका छौँ र यसैमा हामी लागेका छौँ। जस्तै यस पछाडिपट्टिको अब कसरी अगाडि बढ्ने सोच्नु भएको छ नि? अब हामीहरूले चाहिँ यसलाई चाहिँ दबाब दिन्छौँ, हामी आन्दोलन गर्छौँ। हामी आन्दोलन गरेर चाहिँ यसले अगाडि बढ्छ। जुन यो फैसला आयो यस पछाडि हजुरलाई के लाग्यो नि? न्यायालयप्रतिको हजुरको धारणा कस्तो छ? सर्वोच्च अदालतले जुन यो न्याय फैसला गर्यो, यो फैसला गरेपछि हामीलाई चाहिँ अदालतप्रतिको चाहिँ श्रद्धा हटेर गएको छ र अदालतप्रति चाहिँ जुन फैसला छ त्यसमा चाहिँ न्यायप्रति हामी चाहिँ श्रद्धा घटेर गएको छ। जनताले अब है न्याय पाउलान् भन्ने आशा बहुत कम भएको छ। श्रीमती गीता ढकालको हत्या अभियोगमा 2068 साल माघ 8 गते पक्राउ परेका तत्कालीन डिआइजी कोइरालालाई घटनाको प्रकृति, प्राप्त प्रमाण लगायत प्रहरीको अनुसन्धानलाई हेरेर जिल्ला अदालत काठमाडौँले 2071 वैशाख 7 गते सर्वस्व सहित जन्मकैदको फैसला सुनाएको थियो। त्यो फैसलापछि कोइरालाले उच्च अदालत पाटनमा पुनरावेदन दिए। तर 2072 मङ्सिर 23 गते पुनरावेदन अदालतले जिल्लाकै फैसला सदर गरिदियो। त्यसपछि फेरि उनी सर्वोच्च पुगे। तर सर्वोच्च अदालतका प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा र न्यायाधीश तेजबहादुर केसीको संयुक्त इजलासले पूर्व डिआइजी कोइरालालाई तोकिएको सर्वस्व सहितको जन्मकैद फैसला उल्ट्याएर 11.5 वर्ष कैद मिनाहा गरेपछि उनी बिहिबार छुटेका हुन्। उनी छुटेसँगै यति बेला विभिन्न टीका टिप्पणी भइरहेका छन्। अपराधीलाई समय अगावै छोड्न आदेश दिने प्रधान न्यायाधीश र न्यायाधीशमाथि महाअभियोग लगाउनु पर्ने सम्मका आवाज उठ्न थालेका छन्। अहिले सत्तारूढ दल नेकपाको करिब 2/3 सरकार छ। चाह्यो भने उसले न्यायाधीशहरूमाथि महाअभियोग लगाउन सक्छ। यो प्रकरणमा सरकारले महाअभियोगको हतियार चलायो भने त्यसको विरोध कमैले गर्ने अनुमान गर्न सकिन्छ। जनताले न्याय मरेको अनुभूति गरेका बखत सरकारले त्यो आँट गर्छ या गर्दैन त्यो भने अहिले यसै भन्न सकिन्न। तर आफ्नै विद्यार्थी र युवा संगठनको मागलाई नेकपा सरकारले जनताको माग सोच्यो भने यो प्रकरणमा महाअभियोगको हतियार उठाउन उसलाई कुनै आइतबार भने कुरिरहनु पर्दैन, किनकि उसँग करिब 2/3 मत छ। त्यो मत भनेको महाअभियोग संसदमा दर्ता गर्न मात्र होइन, पास गर्नका लागि पनि झन्नै पर्याप्त हो। यो महाअभियोग लगाउने कुरा भनेको नितान्त प्रतिनिधि सभाको विषय हो। उसले महसुस गर्नु पर्यो। मैले सुशीला कार्कीलाई महाअभियोग लगाइएको थियो। त्यो बेलामा मैले त्यो महाअभियोग लगाएको मिलेन भनेर म संलग्न पार्टी नै लगाए, काङ्ग्रेस र माओवादी भएर लगाए। सुशीला कार्कीलाई लगाएको त्यो महाअभियोग मिलेन भनेर मैले संसदमा हङ्गामै गरेको थिएँ। पछि दुईटै पार्टीले यो लगाए त मिलेन्छ हो भनेर फिर्ता त्यसो भएको हुनाले महाअभियोग भनेको यस्तो विषय हो जो नितान्त प्रतिनिधि सभाको एब्सोल्युट इनहेरेन्ट राइट हो। त्यसकारण बाहिर हामीले यसलाई हलुकासँग टीका टिप्पणी गर्नुहुन्न। यसमा मेरो अर्को पनि तर्क थियो कि प्रतिनिधि सभाले लगाएको महाअभियोगलाई अदालतले पनि हस्तक्षेप गर्न पाइन्छ। हुन त त्यसमा इन्ट्रिम अर्डर भएको छ, इन्ट्रिम अर्डर भएर पनि रोकिया थियो। कसैलाई फाइदा पुग्यो होला, कसै हिरो भए होला, तर त्यो गलत कुरा हो। सेपरेसन अफ पावरको प्रिन्सिपल अनुसार
शक्ति पृथकीकरणको सिद्धान्त अनुसार जुडिसियरीले व्यवस्थापिका लेजिस्लेटिभको अधिकारलाई निस्टेट गर्न पाइन्न। त्यसै गरेर जुडिसियरीको कुरालाई व्यवस्थापिका संसदले पनि निस्टेट गर्न पाइँदैन। त्रिपालिका तन्त्र, न्यायपालिका, कार्यपालिका, व्यवस्थापिका, यो तीनटा अलग अलग हो। यो एउटै राज्यका तीनटा अङ्ग, यही तीनटा अङ्ग त्रिशूल जस्ता। त्यसो भएको हुनाले यी आफ्ना आफ्ना तरिकाका हुन्छन्। संविधानको धारा 101 को उपधारा 2 मा प्रधान न्यायाधीश वा सर्वोच्च अदालतका न्यायाधीश, न्याय परिषदका सदस्य, संवैधानिक निकायका प्रमुख या पदाधिकारीका विरुद्ध महाअभियोग प्रस्ताव ल्याउन सक्ने व्यवस्था छ। यो संविधान र कानुनको गम्भीर उल्लङ्घन गरेको, कार्यक्षमताको अभाव वा खराब आचरण भएको वा इमान्दारीपूर्वक आफ्नो पदीय कर्तव्यको पालना नगरेको वा आचार संहिताको गम्भीर उल्लङ्घन गरेको कारणले आफ्नो पदीय जिम्मेवारी पूरा गर्न नसकेको आधारमा प्रतिनिधि सभामा तत्काल कायम रहेको सम्पूर्ण सदस्य संख्याको 1/4 सदस्यले महाअभियोग प्रस्ताव पेश गर्न सक्ने व्यवस्था छ। त्यस्तो प्रस्ताव प्रतिनिधि सभामा तत्काल कायम रहेका सम्पूर्ण सदस्य संख्याको कम्तीमा 2/3 बहुमतबाट पारित भएमा सम्बन्धित व्यक्ति पदमुक्त हुने संवैधानिक व्यवस्था रहेको छ।